नमस्कार आदरणीय छोपुर आज हम एट महत्वपूर्ण विषय में बस करते विश्वमा छरिएर रहेका नेपालीहरूले नेपाललाई कसरी हेर्छ नेपालको विकास र विस्तारको बारेमा उहाँहरूको दृष्टिकोण के छ अथवा नेपालको अहिलेको परिस्थितिलाई संयुक्त राज्य अमेरिकामा बसेर काम गर्ने एउटा नेपालीले क्यालिफोर्नियामा बसेर काम गर्ने एउटा नेपालीले कसरी हेरेको छ एउटा सफल र कुशल व्यवसायी आज हाम्रो बिचमा हुनुहुन्छ ऋषि ढकाल उहाँ एकदम सफल कुशल र प्रतिभाशाली नेपाली हुनुहुन्छ तर उहाँ अमेरिकामा बसेर काम गर्नुहुन्छ कसको लागि नेपाल र नेपालीको लागि म कार्यक्रम स्वागत गर्न चाहन्छु हजुर नमस्कार थ्याङ्क यू तपाईँको कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद बाल्यकाल कहाँ बित्यो कसरी बित्यो मेरो बाल्यकाल का गोर्खा जिल्लाको श्री डाँडा भन्ने गाउँमा अहिले हालको पृथ्वीनारायण नगरपालिका दस वडामा म चाहिँ त्यहाँ त्यहाँ बाल्यकाल भयो र मेरो हाई स्कुलसम्मको एजुकेसन पनि त्यहीँनिर कम्प्लिट भयो क्याम्पस लेभलको एजुकेसन कहाँ भयो क्याम्पस लेभल लेभलमा सरस्वती क्याम्पस रत्नराज्य क्याम्पस सुन्दै पाठन संयुक्त क्याम्पससम्मको कन्टिन्यू पढाइ त्यसपछि के त्यसपछि पढाइकै क्रममा म अब हामी गोर्खाबाट गाउँबाट आएको एउटा विद्यार्थीको हिसाबले काम गरेर पढ्नुपर्ने जुन आवश्यकतालाई महसुस गर्दै मैले काम गर्दै व्यवसाय गर्दै र पढ्दै गर्ने दुइटै कामलाई एकैचोटि एक लिएर गएँ तपाईँले जुन छ नि अमेरिका चाहिँ किन चुज गर्नुभयो व्यापारिक सिलसिलामा म विदेशमा आउने जाने गरिरहन्थेँ त्यसै क्रममा टु थाउजन्ड थ्रीमा मैले अमेरिकाको भ्रमण गर्ने मौका पाएँ र त्यहाँको जुन डेभलपमेन्ट देखेँ मैले जुन आर्थिक विकास मजबुत रूपमा भएको र अपर्च्युनिटीहरूको एउटा देश अमेरिका भनेर दुनियाँ संसारमा चिनिन्छ र त्यस सहरमा देखेको विकासको जुन लहर थियो त्यस सहरमा नेपाली वस्तु तथा सेवालाई कसरी विस्तार गर्नु बसेर पनि नेपालको नेपाल नेपाल विकास गर्न सकिन्थ्यो नि किन अमेरिकै रोज्नु भयो तपाईँले मैले त्यो गरिरहेको हो नेपालबाट पनि एउटा म राइजिङ स्टार कार्गो भन्ने मेरो एउटा म फाउन्डर हुँ त्यसको र त्यो त्यो व्यवसायलाई मैले ठमेलबाटै विश्व व्यापार को सञ्जालमा फिजाइसकेको थिएँ र त्यो मार्फत वस्तु तथा सेवाहरूलाई निकासीको रूपमा यहाँबाट एक्सपोर्ट भएका हुने सामानहरूलाई कार्पेट द गार्मेन्ट र ह्यान्डिक्राफ्टका सामानहरूलाई विश्व बजारमा निर्यात गर्नलाई ठुलो भूमिका मैले निभा गरेको थिएँ विश्व बजारमा नेपालको छ नि मार्केट छ र हो अवश्य छ नेपाललाई नेपालीलाई माया गर्ने विदेशीहरू संसारभर गर धेरै छन् र हामीले चिनाउनु मात्रै पर्छ तर पहुँच प्रभाव त देखिएको छैन नि विश्व बजारमा नेपालको त्यो हाम्रो सरकारी लेभलबाट त्यसको प्रयत्नहरू कम भएका छन् नेपाललाई माया गर्ने विश्वमा धेरै मानिसहरू छन् हामीले हाम्रो पनि व्यवस्थापन त गर्न सकेको छैन नि राज्यले व्यवस्थापन गर्न सकिएको छैन त्यो सबैले देखिएको कुरा हो र त्यसमा गर्नुपर्छ भन्ने हामीले आवाज पनि उठाइरहेका छौँ र नेपाली सामानहरूलाई विश्व बजारमा र नेपाली मानिसहरूलाई माया गर्ने विश्वका हरेक खुनाखुनामा धेरै मान्छेहरू छन् जसले नेपाल भनेपछि हुरुकै हुन्छन् हामीले उहाँलाई तपाईँ विदेश बस्दा नेपाली हुँ म नेपाली हुँ म माउन्ट एभरेस्टबाट हुँ म बुद्ध जन्मेको देशको मान्छे हुँ नेपाल चिन्छन् विश्वले कति अवस्थामा नेपाललाई सानो मुलुक भएको हिसाबमा नेपाल कुनै पार्ट अफ द चाइना इन्डिया कता हो भनेर सोध्ने क्रम पनि छ हामीलाई का इन्डिया भनेको नेपाल भनेको इन्डिया हो पनि भन्छन् अन्तर्राष्ट्रिय जुन शक्तिसँग नेपालले प्रतिस्पर्धा गर्न सक्ने सामर्थ्यता राख्छ र त्यो अवसरहरू अवसर छन् अवसर हामीसँग साधन स्रोत पनि छ व्यवस्थापन छैन यहाँले भने जस्तै व्यवस्थापन भएको छैन त्यो व्यवस्थापन गर्नुपर्ने आवश्यकता आजको नेपालको हो र सरकारको हो यहाँका व्यवसायीहरूको हो अहिले के व्यवसाय गर्नुहुन्छ छ तपाईँ अमेरिका म नेपाली गार्मेन्टका सामानहरूलाई अमेरिकाको मार्केट क्यानाडा र मेक्सिको मार्केटहरूमा होलसेल र डिस्ट्रिब्युटको काम गर्छु कति कमाउनुहुन्छ महिनामा अब कमाउने कमाउने कुरो चाहिँ अब यो अमेरिका त मान्छे पैसा कमाउनै जान्छ नि नि त्यो त सबैलाई थाहा छ पैसा कमाउनैको लागि होडबाजी त पैसा लागि छ अहिले अमेरिकामा बसेर पनि पैसा कमाउने होडबाजी भन्दा पनि म एउटा व्यवसायी हो व्यवसायीलाई निरन्तरता गर्नु मेरो आफ्नो कर्तव्य हो म त्यही कर्तव्यलाई पुरा गर्दैछु पैसा कमाउनकै लागि तछाड मछाड गर्नुपर्ने आवश्यकता भन्दा नि म आफ्नो कर्म गरिरहेको छु मैले कर्म गर्ने क्रममा म कहाँ पुग्छु र म कसरी दौडिन्छु भन्ने कुरो त समयले देखाउने कुरो हो र मैले गरेको जुन व्यवसाय छ नेपाली गार्मेन्टहरू ह्यान्डिक्राफ्टहरू नेपाली कार्पेट जु सिल्भर ज्वेलरीका यी सामानहरूलाई नेपालमा उत्पादित सामानहरूलाई त्यो मार्केटमा स्थापित गराउने काम गरेको छु अब कति कमाइन्छ भन्ने कुरो त्यो समयले देखाउँछ गर्दै जाने क्रममा तर नेपालीहरूले विश्व सञ्जाल जसरी फिजाएका छन् नि तर काम चाहिँ राम्रोसँग गर्न सकेनन् त्यहाँ पनि रोजीरोटीकै लागि नेपालीहरू दिनरात तल्लिन्छन् हट्छन् भन्ने त छ नि जनमानसमा गुनासो त छ नि ऋषिजी हामी नेपालीहरू यहाँलाई थाहै छ हाम्रो इतिहास नेपालबाट बाहिर गएर युरोप अमेरिका अस्ट्रेलिया गएर बस्ने नेपालीहरूको सङ्ख्या कम छ र हाम्रो इतिहास लामो छैन हामी भर्खरै त्यो लहरमा दौडिँदैछौँ जुन ट्र्याक हो जुन ट्र्याकमा हामी दौडिने क्रम जारी छ अब ट्र्याकमा कसले विन गर्छ छैन गर्छहरू केही मात्र नेपालीहरू सम्पन्न छन् सक्षम सक्षम छन् छन् भयङ्कर इमान्दार सक्षम छन् साहसिला पनि छन् परिणाम त दिन सकेका एउटा व्यापारिक जुन कन्सेप्ट हो व्यापार गर्नुपर्छ र व्यापार गरेर पैसा कमाउनुपर्छ भन्ने कन्सेप्ट चाहिँ उहाँहरूले आत्मसात हुनुपर्छ आत्मबल लिएर काम गर्नुपर्छ अवश्य यो लाइनमा यहाँले आउने दिनहरूमा आउने वर्षहरूमा प्रशस्त मात्रामा नेपाली व्यापारीहरू अमेरिकाका हरेक कुना कुनामा देख्न सक्नुहुनेछ तर पनि कमाउने त नेपालीहरू छैनन् नि त उद्योगतिहरू अब उद्योग अमेरिकामा बसेर छ हामीले के नै सिकेका छौँ देशबाट उद्योग त हामीले गरेर आएका होइनौँ उद्योग गर्ने वातावरण देशमा छैन तर तपाईँ त अमेरिकामा हुनुहुन्छ नि त अमेरिकामा बसेर पनि हुनुहुन्छ क्यालिफोर्नियाको म वाणिज्य दूत हो काम गर्दैछु मैले त्यो अवसरहरूको खोजी बसेर के काम गर्नु भएको छ म एउटा सामाजिक संस्थामा अनवरत रूपमा परेको छु त्यो नेपाल र नेपालीको लागि त्यहाँका बासिन्दाको लागि काम गरिरहेको छु एउटा वाणिज्य दूत आफैमा कुनै स्रष्टा होइन कुनै एउटा चमत्कारी व्यवस्थापन गरिदिन सक्छ नि समस्याको समाधान गर्न सकिन्छ भनेर पहल त गर्न सक्छ नि त्यो पहल गर्ने क्रम गर्न सकिन्छ हामीले गरिरहेको काम पनि त्यही नै हो र त्यो कामलाई हामी निरन्तर रूपमा अवसरको खोजी गर्ने क्रममा त्यस्ता अवसरहरू सिर्जना गर्ने क्रममा हामी लागि पर्छौँ र त्यसले देशले अवश्य पनि त्यसले फाइदा लिनेछ र हामीले आफ्नो तर्फबाट गर्ने कामलाई कुनै कमी कमजोरी देखाउने छैनौँ नेपालमा बस्ने असहाय गरिब दुखी छ नि तपाईँको शिक्षा स्वास्थ्य क्षेत्रमा तपाईँले लगानी गर्ने कुनै योजना बनाउनु भएको छ ऋषिजी अब आउनी दिन मा ये आ, आउने दिनहरूमा म यस क्षेत्रलाई महसुस गरेर लगानी गर्नेछु त्यसको लागि तपाईँले अमेरिकामा बसेर केही प्लान बनाउनु भएको छ यी प्लानहरू अब एकपछि अर्को आउनेछन् अहिले हामीले नेपाली आ, नेपाली संस्कार र संस्कृतिलाई जगर्ना गर्नुपर्छ विश्वमा ने हाम्रो मार्केटमा अमेरिकामा पनि नेपाललाई चिनाउनुपर्छ भनेर श्री पशुपतिनाथ फाउन्डेसन जस्तो एउटा संस्था खडा गरेका छौँ जुन संस्थाले गएको दुई वर्षमा दस करोड नेपाली रुपियाँ नेपाली मानिसहरूबाटै हाम्रै साउदर्न क्यालिफोर्नियाका प्रतिभाशाली र दानी व्यक्तिहरूबाट सङ्कलन गरेर एउटा चाहिँ अमेरिकामा नेपाल र नेपालीहरू कसरी चिनिएका छन् त उस उसबा अमेरिकामा नेपाल र नेपालीहरू एक वीर गोर्खालीकै रूपमा चिनिएका छन् एक साहसिक व्यापारी इमान्दारी गोर्खालीहरू नेपालीहरू जति हुनुहुन्छ पचासै स्टेटमा बस्ने नेपालीहरू देशप्रतिको ममता बोकेर बाँचेका छन् देशप्रतिको ममता छ अमेरिकामा बस्नु अवश्य छ त्यो देखावटी होइन त्यो देखावटी होइन तपाईँले पनि देख्न सक्नुहुनेछ अमेरिकामा के भइरहेका छन् कुन कुनामा कुरा गर्दाखेरि एउटा हुन्छ क्या तर यो प्राक्टिकलमै यहाँले देख्न चा? सक्नुहुन्छ अमेरिकामा बसेर नेपाललाई माया गर्ने नेपाली छन् औलामा गर्न सक्नुहुन्छ तपाईँ औंलामा गर्न सक्ने होइन हामी तपाईँलाई विरत लिस्ट नै दिन सक्छौँ कति नेपालीले नेपालप्रतिको भावना देखाउन सजिलो छ नि देशलाई माया गर्न त्यहाँ बसेर छ नि जुन कुरा गरिरहेको छौँ हामीले त्यो त गाह्रो छ ऋषिजी त्यहाँ पनि बिहानदेखि बेलुकासम्म काम गर्नुपर्छ सजिलो भएको भए संसारमा सबै व्यक्तिहरू सफल हुन्थे सजिलो कुनै पनि कुरामा छैन च्यालेन्ज लाइफ च्यालेन्ज इज लाइफ तर पनि तर पनि के भन्ने हो भने चाहिँ नि विश्व बजारमा अथवा विभिन्न देशमा बसेर काम गर्ने नेपालीहरूले नेपाललाई माया गर्ने कुरा चाहिँ कुरा मात्रै गर्छन् काम गर्दैनन् व्यवहार गर्दैनन् तपाईँको देखावटी मात्र हो भन्ने चाहिँ आरोप छ है कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि मानिस व्यक्तिले कहाँ के हेरेर कुन व्यक्तिले कति करोडमा नेपालीहरू छन् सबै सबै तिन करोड नेपालीमा सबैमा त्यति नै देश प्रेम हुने हो भने त्यति नै देशप्रतिको माया हुने हो भने त्यति नै उत्पादन र आर्थिक वृद्धि दरमा लाग्नुपर्छ भन्ने भावना हुने हो भने आज हाम्रो देशको अवस्था यो हुन्थ्यो हुँदैन थियो जति पनि जुन जनशक्ति छ नि सक्षम जनशक्ति त विदेशीको छ नि त्यो कुरा तपाईँ मान्नुहुन्छ देशमा लेखेको यसलाई माया गर्ने युवा शक्तिहरू आज विदेशीका छन् यो किन विदेशी नै परेको काम गरिरहेछन् आफ्नो देशमा आएर काम गरेका छैनन् यहाँले भन्नुभएको कुरा शत प्रतिशत सही हो काम गर्ने अवसर कहाँ छ देशमा किन छैन शैक्षिक बेरोजगार बेरोज छ शैक्षिक बेरोजगार छ देशमा ती शिक्षित बेरोजगारले लिएर आउने जुन एउटा तडप हो एउटा चाहिँ भोलि आउने सडक आन्दोलनको अवस्था अझ आइसकेको छैन जुन शैक्षिक बेरोजगारले यो तडपिएको अवस्था छ देशभित्र त्यो विस्फोट भयो भने देशले नराम्रो असरहरू भोग्नुपर्ने अवस्था आउनसक्छ र ती शैक्षिक बेरोजगारहरू अवसरको खोजीमा आज डिग्री गर्ने साथीहरू पिएचडी गर्ने साथीहरू एउटा साधारण कसैको काम गरेर बाहिरतिर बिताइरहनु भएको छ त्यस्ता प्रतिभाशाली व्यक्तिहरूलाई सक्षम जनशक्तिलाई देशले केही दिन सकेको छैन अवसर छैन उद्योग धन्दा छैन अनि तिनीहरू वि नविदेशिएर कहाँ गर्छन् उनीहरू विदेशिएका छन् तर केको लागि आफ्नै आफ्नो लागि तर उनीहरू विदेशिएर कमाउने दुई पैसा चार पैसा भोलि के गर्छन् त उनीहरू त विदेशमा बस्दैनन् देशको माया बोकेरै काम गरेका छन् परिवारिक नेपालीहरू ने छ नि उतै घर जम गर्न थालिसके अब घरजम गर्नु आवश्यकता हो त्यहाँ बस्नुपर्छ भने घर जम गर्नु पऱ्यो नि तपाईँ सधैँ भाडामा किन बस्नुहुन्छ आफ्नै घर चाहियो आफ्नै परिवार चाहियो भोलि एन्ड अफ द टाइम लाइफको कालान्तरमा आएर काम जसरी छ नि विश्वमा रहेका नेपालीहरूको नेपाल आउने जुन समय हुन्छ नि दसैँ तिहार चाडपर्व तपाईँको ससुराली त्यो किसिमको एउटा परम्परा भइसक्यो नि त होइन झोला बोकेर टुरिस्टको रूपमा मात्रै नेपालीहरू यहाँ आइरहेका होइनन् ती टुरिस्टका रूपमा आएका नसम्झिनु होला ती अवसरको खोजीमा आएका हुन् के छ त देशमा फर्केर गयो भने मैले के गर्न सक्छु त्यो अवसरको खोजीमा आएका ती विदेशी पाहुना हुन् भन्ने सम्झिनु होला आधारित दर्शकहरू आज हामी एउटा महत्त्वपूर्ण विषयमा बस गर्दैछौँ एउटा प्रतिभाशाली युवा उत्साही युवा ऋषि ढकालसँग अमेरिका र नेपालको सम्बन्धको बारेमा हामी फेरि पनि कुरा गर्नेछौँ तपाईँहरू कहीँ नजानु होला यो बस हेर्दै गर्नुहोला म केही समयको विषयमा पछि आउनेछु नेपाल दुग्ध विकास संस्थानद्वारा उत्पादित दुध अनि दुधका परिकारहरू स्वादिलो अनि विश्वासिलो उत्पादन मनभित्र स्वाद ताजा बनेर नेपाल सरकार अर्थ मन्त्रालय आन्तरिक राजस्व विभागको माल सामान ओसार पसार सम्बन्धी सूचना यस विभाग र अन्तर्गतका कार्यालयहरूबाट व्यापारिक वस्तुहरूको आन्तरिक ओसार पसार सम्बन्धी नियमित गर्ने सन्दर्भमा राजमार्ग तथा लोकमार्गहरूमा बिल बिजक जाँच परीक्षण भइरहेको छ यसै गरी आन्तरिक बजारमा समेत व्यापारिक कारोबारको एकीकृत बजार अनुगमन कार्यक्रम सञ्चालन भइरहेको छ उक्त कार्यक्रममा यस विभाग र अन्तर्गतका कार्यालयहरूबाट खटी का कर्मचारीहरूलाई चेक जाँचका बखत माग भएका आफ्नो व्यापार व्यवसायसँग सम्बन्धित कागजात उपलब्ध गराई आवश्यक सहयोग हुन सम्बद्ध सबै व्यवसायहरूमा अनुरोध गरिन्छ राम्रो काम गरेको छ भन्ने निष्कर्ष हो अमेरिका गएर जुन काम ता अब, काम त्यो त नेपालमै बसेर गर्न सक्नुहुन्थ्यो नि त अब यहाँले भन्नुभएको कुरो मैले नेपालमा बसेर म एउटा व्यक्तिले के काम गरौँ ल भन्नुहोस् उद्योग धन्दा खोल्न सक्नुहुन्थ्यो उद्योग धन्दा खोल्नलाई अवसर यहाँ कहाँनिर अवसर छ भएको उद्योग धन्दा बन्द भएर गएको अवस्था छ सुरक्षाको व्यवस्था छैन तपाईँले गर्नुभएको उद्योग धन्दालाई जहाँ सुरक्षा छैन त्यहाँ सुरक्षा बिना विकास सम्भव छैन सक्षम जनशक्ति त नेपालमै रहनु पर्थ्यो नि त नेपाल, नेपाल... निर्माणको लागि विकासको लागि त्यो देशले चाहेको कुरा हो त्यो म पनि मान्न तयार छु देशले ज जा सक्षम जनशक्ति देशभित्रै रहोस् र केही गरोस् भन्ने चाहना छन् आज कति साथीहरू हुनुहुन्छ जो चाहिँ होइन मैले देशमै केही गर्नुपर्छ भनेर भएको ग्रिन कार्ड छोडेर पनि आउनुभएको छ उहाँहरूले देशमै केही गर्छु भने त्यस्ता भावना नभएका व्यक्तिहरू पनि नभएका होइन हामीसँग छन् प्रशस्त मात्रामा त्यस्ता व्यक्तिहरू छन् जसले ग्रिन कार्ड तिम्रै सरकारले ल्यायो हामी चाहिँ हाम्रै देशमा हाम्रै माटोमा जान्छु भनेर फर्केका पनि छन् तर यो नसम्झिनु होला कि विदेशमा बस्ने हरेक नेपाली त्यहीँ विलय भएर जान्छ भन्ने होइन उसले कमाएको रकम चाहिँ आफ्नो मातृभूमिमा लगानीहरू गर्छ र यहाँका जनताहरूले सुविधा पाउँछन् त्यसको लागि वातावरण सिर्जना गर्ने काम नागरिक समाज सरकार सबैले विज्ञान प्रविधिमा सूचनामा होइन विश्वलाई एउटा उदाहरणीय काम गरिरहेको छैन अमेरिकाले तर तपाईँ अमेरिकामा बस्ने नेपालीले नेपालको एउटा क्षेत्रमा लगानी गरेर साँच्चैको यहाँको जनताको जीवनस्तर उकास्नको लागि तपाईँ के योजना ल्याउँदै हुनुहुन्छ अब यो यो अब योजनाहरू यो नेपालमा धेरै धेरै योजनाहरू आएका छन् अहिले हाइड्रोको योजना आएको छ व्यापारिक टुरिज्मको कुराहरू आएको छ लोड सेडिङ छ नेपालमा त्यसको अन्त्यको लागि तपाईँसँग प्लान छ अहिले एनआरएन साथीहरूले जुन यति ठुलो हाइड्रोको योजनाहरू नेपाल भित्रै रहनु भएको छ ठुल्ठुलो योजना त आएको छैन ऋषिजी होइन यो यो ब, बिलियन बिलियनमा चल्ने योजनाहरू आज सोचेर भोलि आइपुग्दैनन् यसमा योजनाहरू हुन सरकारी स्तरका प्रभाधनहरू पुरा हुनुपर्छ र लगानीहरू बनेको छैन भन्न खोज्नु भएको नेपाल खोज्नुभयो बन्दैछन् एनआरएनले समय सही छ र त्यसमा लगानीका कुराहरू आउने क्रम जारी छन् र यो यनारायणमा पनि धेरै इस्युहरू धेरै अवस्थामा यी कुराहरू उठिरहेका छन् यहाँहरूले पनि दिने नै देखिरहनुभएका नयाँ नयाँ इस्युहरूमा बसहरू भइरहेका छन् अवश्य पनि त्यो किसिमको हाइड्रोमा आउने लगानीहरू विदेशबाट नेपाल भित्रिन्छ त्यसमा सबैजना ढुक्क हो र जुन टुरिज्मको कुराहरू छ टुरिज्म हाम्रो नेपालको एक सशक्त आर्थिक उन्नतिको आधार हो र यसलाई हामीले विकास गर्नुपर्छ विकास okay. गर्नुपर्छ जसरी पर्यटकहरू नेपाल आउनुपर्ने हो नि त्यो त आउन सकेका छैनन् नि यति सुन्दर राम्रो देश छ अब आउन सकेनन् अब यहाँ सके यही कुराहरू फेरि गरौँ अमेरिकाबाट आउने टुरिस्टहरू आजको दिनसम्मको रेकर्ड हेर्ने हो भने अमेरिका इज द थर्ड पोजिसन इन द टुरिस्ट बाई एयर ल्यान्डिङ इन काठमाडौँ इन्टरनेसनल एयरपोर्ट त्यस्तै इन्डियाका टुरिस्ट इन्डियाबाट नम्बर वान टुरिस्ट छ किनभने हामी ओपन बोर्डर छ चाइना र अहिले अमेरिकाबाट त्यति धेरै टुरिस्टहरू नेपाल आउनुहुन्छ जुन सुरक्षाको कारणहरू कति बिचमा आएका छन् वर्षमा नेपालमा पाँच नेपाल छ लाख टुरिस्टहरू आउलान् प्राय थोरै हो नि तपाईँको प्राकृतिक स्रोतहरू खमदेखि नभए भा... नभएका होइनन् ना हामी यति धेरै प्राकृतिक स्रोतहरू छन् यति धेरै हिमालहरू छन् एडभेन्चर ट्रेकिङ राफ्टिङदेखि लिएर जति पनि जति पनि जुन हाम्रो टुरिस्टलाई आवश्यक कुराहरू छन् नेपालबाट छन् विश्व सम्पदाको सूचीमा परेको नेपाललाई हेर्नको लागि किन थाहा पाएन नेपालको बारेमा नेपाल जानुपर्छ भन्ने वातावरण किन बनेन क्या त्यसबारे आज हामी एउटा बहस गरौँ न ऋषिजी नेपाल जुन सुविधा सम्पन्न मुलुकमा बस्ने मानिसहरूले के खोज्छ भने म विदेशमा जाँदा म कति सुरक्षित छु मैले त्यहाँ के सुविधा पाउँछु पैसा भएको मान्छे छैन त टुरिस्टले फिल गर्नु पर्यो तपाईँ हाम्रो लागि होला त्यो वातावरण नेपालमा बनेको छैन टुरिस्टले फिल गर्ने वातावरण अहिले भनेको छ पहिलाको अवस्था त छैन अहिले टुरिस्टहरू कति बढिरहेका छन् प्रशस्त टुरिस्टहरू आइरहेका छन् तर उनीहरूलाई उनीहरूलाई यो आधार हुनु पऱ्यो कि म नेपालमा टुरिस्ट भएर जाँदाखेरिको अवस्था र मैले घुम्दाखेरि मैले सुरक्षित अनुभव गर्न पाऊँ मलाई त्यहाँ कसैले कसैले लुट्ने छैनन् कसैले मलाई हत्या गर्ने छैनन् कसैले मलाई पैसाको लागि चन्दाको लागि आ, हाकार बनाउने छैनन् यी यावत कुराहरू मिडियाको मार्फत जो गइरहेका छन् र जो उनीहरूले हेरिरहेका छन् अब यी कुराहरूले गर्दाखेरि पनि उनीहरूलाई पैसा प्रशस्त मात्रामा पैसा खर्च गर्ने र नेपाल आउने मान्छेहरूमा कमी हो भन्ने चाहिँ हामीलाई लाग्छ तर पनि नेपाल किन विकास हुन सकेन र नेपाल विकास हुनको लागि के गर्नुपर्छ नेपाल विकास हुन नसक्नुको एउटै मात्रै कारण हो हाम्रा नियमहरू जति पनि नियमहरू छन् कागजमा मात्र सीमित भए र जुन भ्रष्टाचारका कुराहरूले देशलाई चाहिँ ओतप्रोत बनाएको छ जति पनि काम गर्ने मानिसहरू छन् कमै मात्र बजेटको बिस पर्सेन्ट हामीले सुनिन्छ बजेट मिलियन डलर मिलियन रुपियाँ चाहिँ एउटा सुरु भएको बजेट ग्राउन्डमा आउँदाखेरि तपाईँको लाखमा आइपुग्छ चा। बजेट चाहिँ बिचमै हराउँछ चा। लगानी हुँदैन बाटोमा अब लास्ट इयरकै घटनाहरू एयरपोर्टको घटनाहरू आए अरू अरू घटनाहरू छन् हामीलाई यी समाचारहरू पढ्दा साह्रै दुःख पनि लाग्छ भ्रष्टाचारको कारणले नेपालमा विकास हुन सकेन हो भ्रष्टाचार एउटा चलाउनु भएको छ अमेरिकामा बसेर होइन भ्रष्टाचार विरोधी अभियान भ्रष्टाचार विरोधी अभियान हामीले चलाएका छौँ त्यसकै सहयोगको लागि हामी पनि यहाँ छौँ माणिज्य दूत माजा महत हुनुहुन्छ म आएको छु अरू हाम्रा टिममा चाहिँ मोहन ग्यावली लगायत अरू चार पाँचजना साथीहरू हुनुहुन्छ नेपालमा अन्त हुनुपर्छ नेपालमा अब हुनुपर्छ होइन बिल्कुल हुनुपर्छ भ्रष्टाचार रहेसम्म विकास सम्भव छैन राष्ट्रिय एजेन्डा हो यसलाई अगाडि बढाइन्छ यसलाई हामी एउटा म एउटा त्यो संस्थाको एडभाइजरको हैसियतमा हेम पाठकलाई जुन जुन हिसाबले उहाँले अगाडि ल्याइरहनु भएको एजेन्डालाई हामी पूर्ण रूपमा समर्थन गर्छौँ र यसको लागि भने जस्तो सजिलो छ र नेपालमा भ्रष्टाचारको अन्त्य गर्ने कुरा सजिलो केही पनि छैन सुरु त गर्नु गर्नुपऱ्यो नि सुरु त कसै न कसैले सुरुवात गर्नु त धेरैले गर्छ नि भ्रष्टाचार अन्त्य गर्नु पर्यो गर सफल स्वच्छ होइन हराभरा सम्पन्न नेपाल बनाउनु पर्यो भने सबैले भन्छ नि तर काम धेरै गाह्रो आज अघि यहाँले राख्नु भएको क्वेसन त्यही कुरामा सीमित हुन्छ विकास किन भएन भाषणमा मात्रै सीमित भयो व्यवहारमा त्यसलाई लिएर आउनु पर्यो व्यवहारमा किन नेताहरूले त्यो कुराहरू लिएर आएनन् दूरदर्शी नेतै भएन नि ती दूरदर्शी नेतालाई तपाईँले चाहिँ त्यो माझबाट खोज्नु पऱ्यो क्या एउटा यस्तो दे नेता स्वार्थ माथि उठ्नु पर्यो देश र जनताप्रति प्रत्येक समय छ नि सेकेन्ड सेकेन्ड चिन्तन गर्ने नेता चाहियो नि यों त नेतृत्व तपाईँहरूले चुन्नु पर्यो जनताहरूले नेपाललाई साँच्चीकै राम्रो नेतृत्व दिनुको लागि अमेरिकामा बस्ने नेपालीहरू पनि ठुलो भूमिका हुन्छ हामी हाम्रो तर्फबाट भयङ्कर कोसिस गर्छौँ तपाईँ के गर्न सकिन्छ अमेरिकामा क्यालिफोर्निया के गर्दै हुनुहुन्छ म म एउटा व्यवसायिक सामाजिक कार्यकर्ता र ताले अब वाणिज्य दूतको नाताले म राजनीति गर्न आउँछु भन्न खोजेको हो होइन गर्न मिल्दैन त्यो मेरो काम भनेको एउटा सामाजिक काम हो र सरकारले दिएको जिम्मेवारी नेपाललाई सम्पन्न बनाउनको लागि जिम्मेवारीमा बसेर सहयोग गर्ने हो सहयोग गर्छु हामीले के गर्न सकिन्छ हाम्रो आर्थिक रूपमा विकास राजदूतावास छ बा माणिज्य दूतावास छ बा बाजे बाणिज्य दूतावास छ तिनवटा क्षेत्रमा रहेर हामीले ब्रिजको रूपमा देशले के पाउन सक्छ त हामी के दिन सक्छौँ देशलाई त्यो प्रोपोजल हामी सम्बन्धित त्यसबारेमा तपाईँहरू सचेत हुनुहुन्छ हामी त्यसमा हन्ड्रेड पर्सेन्ट सचेत छौँ हामीले सुन्न आएका र देखेका कुराहरू हामी समाधान गर्न दिन रात औरात्र और रा लाग्नेछौँ रा रा काम गर्न सक्दैन नि एकताबद्ध भएर त्यो गुनासो छ नि अब कहाँ बस्ने नेपालीहरूको बिचमा एकता छ एकता छ ल साउदर्न क्यालिफोर्नियाको साउदर्न क्यालिफोर्नियाको कुरा छ तपाईँले आजसम्म कुनै विवाद सुन्नुभएको छ साउदन क्यालिफोर्नियाका कुनै पनि सङ्घ संस्थामा विवादित छ तर पनि एकले आकाको अस्तित्व स्वीकार गर्न नसक्ने परम्परा छ नेपालमा हामीमा विवादित त्यो विवादित कुराहरू म अमेरिकाको पचासवटा स्टेटमा सुन्न चाहन्न प जसरी हुन्छ त्यसको लागि सहयोग गर्न जसरी नेपालमा छ नि नेपालीहरू एक छैनन् एक आपसमा आरोप प्रत्यारोप छ अमेरिका त हुन्छ हुँदैन त्यो हुन्छ तपाईँले त्यो म त्यसलाई म नकार्न सक्दिनँ विरोधहरू हुन्छन् कार्यक्रमहरू हुन्छन् आफ्नो आफ्नो हिसाबले हुन्छन् तर त्यो पनि राजनीति हुन्छ उसै नेपालीहरूको बिचमा अमेरिकामा पनि त्यो राजनीति त्यसलाई राजनीति भनौँ म व्यक्तिगत प्रयासहरू भनौँ त्यो एउटा व्यक्तिले व्यक्तिलाई चिनाउने प्रयास गरेको हो उसले त्यहाँ राजनीति गर्ने गरे कोसिस गरेको होइन संस्थाहरू आफैमा खोल्नु त्यो कुनै अपराध होइन धेरै संस्थाहरू हुनु कुनै अपराध होइन त्यहाँ संस्थाहरू धेरै आउँदाखेरि अवसरहरू पनि सँगै आउँछन् पार्टीगत संस्थाहरू छन् नि त अमेरिकामा पनि नेपालीहरू ती पारिगत संस्थालाई हामी संस्थाकै रूपमा मात्रै लिन्छौँ हामी पार्टीको पार्टीको संस्थाको रूपमा लिँदैनौँ र उहाँहरूलाई हामी कुनै पनि पार्टीका सङ्घ संस्था किन नहुन् हामी त्यो पार्टीको भन्दा बाहिर रहेर रहे एउटा रहे। सामाजिक संस्था हो भन्ने हिसाबमा उहाँहरूलाई लिएर काम गर्न तयार छौँ जाँदा जाँदै भए तपाईँले पशुपतिको मन्दिर पनि बनाउनु भएको छ हामी पशुपतिको मन्दिर बनाउँदैछौँ बुद्धको मन्दिर स्तुपा त्यही प्राङ्गणमा बनाउँदैछन् र नेपाली कम्युनिटी सेन्टर बनाउँदैछौँ जस्तो दस करोड रुपियाँमा हामीले जुन एउटा जमिन किन्यौँ त्यसमा अहिले दुई सय असीजनाको सिटिङ छ आठवटा कोठाहरू छन् एउटा छुट्टै सर्मेन्ट क्वार्टर थ्री बेडरुमको छ त्यो नेपालीहरूको एउटा पहिचान हो साउदर्न क्यालिफोर्नियामा विश्व बाहिर रहेर रहे रहे नेपालीहरूले गरेको यो पहिलो चर्च किनेर मन्दिर बनाउने भन्ने कुराले अलिकति बहसको रूप पनि लिएको थियो र त्यो के हो भने हामीले नेपाली संस्कार र संस्कृतिलाई विकास गर्दै नेपाली कम्युनिटी सेन्टरको रूपमा त्यसलाई स्थापना गरेर भोलि एउटै प्राङ्गणमा ठुलो भन त्यसलाई टुरिज्म विकासको एउटा केन्द्रको रूपमा हामी त्यो नेपाली ने फाउन्डेसनलाई ने कृषि कान्ति हुनु पऱ्यो क्या त्यो कृषि प्रधान देश हो नेपाल होइन हो विस्तारको लागि तपाईँले अमेरिकामा बसेर सक्दो सहयोग गर्नुहोस् हामी त्यो खोज्छौँ होइन त्यो अवसरहरू खोज्छौँ हाम्रो महावाणिज्य दूतावास त्यसमै लागिरहेको हामीले देखिरहेका छौँ साँच्चीकै एउटा नेपालीले विश्वको महाशक्ति राष्ट्रमा बसेर काम गर्दाखेरि त्यहाँ प्रतिस्पर्धा चुनौती अवसर के हुन्छ अमेरिका बसेर काम गर्दा अमेरिका स्वयम् एउटा प्रतिस्पर्धी मार्केट हो त्यो कम्पिटिसनभित्र रहेर काम गर्नु साधारण कुराहरू छैनन् त्यसको लागि सिप हुनु आवश्यक छ ज्ञान हुनु आवश्यक छ वस्तु तथा सेवालाई पहिचान गर्नु आवश्यक छ र त्यसलाई मार्केटमा लगाएर त्यसको मार्केटिङ स्ट्राटेजी तयार गरेर ती वस्तु तथा सेवालाई त्यो सञ्जालभित्र फिजाउनु त्यति सजिलो कुराहरू छैनन् टाइम लाग्छ हामीले गरेका छौँ र त्यो गरेर देखाउँछौँ पनि र अहिलेसम्म गरेका कार्यहरूमा काहीँ कमजोरी हुनसक्छन् त्यो छ भने पनि हामी त्यसलाई एउटा विकसित रूपमा एउटा चाहिँ जुन टेक्नोलोजीको हिसाबमा जुन आर्थिक उन्नतिको हिसाबमा आर्थिक पक्षको हिसाबमा देशले के फाइदा पाउन सक्छ भन्ने कुरामा हामी लागिरहनेछौँ र त्यसको लागि मलाई माडी दूतावास प्रेम राजा महजुले पनि धेरै सहयोग गर्नुभएको छ र एमबिसी दूतावासमा डाक्टर शङ्कर शर्माले पनि धेरै सहयोग गर्नुभएको छ म यी कार्यहरूलाई देशले वृहत रूपमा केही पाओस् भनेर अगाडि लागिरहनेछु ऋषिजी तपाईँ अगाडि बढिरहनुहोस् अविरल रूपमा नेपाल र नेपालीको विकासको लागि उन्नतिको लागि प्रगतिको लागि तपाईँमा जुन किसिमको क्षमता छ दक्षता छ अनुभव छ त्यो नेपालकै लागि प्रयोग भइरहोस् अमेरिका बसेर पनि तपाईँ नेपाललाई कहिल्यै पनि कहीँ गए पनि नबिर्सिदिनुहोस् अवश्य नेपाललाई सधैँ मनमा राखिदिनुहोस् र देशको विकास र विस्तारको लागि त्यहाँ बसेर काम गरिदिनुहोस् हामीलाई समय दिनुभयो यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू